नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट। सूर्य चिन्ह र पार्टीको नाम आफ्नो समूहको हुने पुष्पकमल दाहालको दाबी। त्यसो हुन नसके आन्दोलनको आँधीबेहरी ल्याउने चेतावनी। दाहाल नेपाल समूहका विद्यार्थीले प्रधानमन्त्री ओलीलाई संविधान पढ्न ल क्याम्पसमा बोलाए। अदालतले न्याय नदिए न्यायाधीशको बाटो छेक्ने चेतावनी। नुवाकोटका स्थानीय तहहरू शैक्षिक क्षेत्र सुधारका नयाँ नीति र योजना कार्यान्वयन गर्दै गुणस्तरीय प्रतिस्पर्धी र निःशुल्क शिक्षामा जोड। विश्वभर कोरोना संक्रमितको संख्या 9,21,03,000 नाग्यो। हालसम्म 19,72,400 बढेको मृत्यु। र सिराहामा 20औं पुष्पलाल स्मृति राष्ट्रिय र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिता सुरु। 285 प्रतियोगीहरूको सहभागिता। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर कलङ्कको टीका लगाएको बताएका छन्। नेकपाको दाहाल नेपाल समूहले काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीकै कार्यशैलीका कारण पार्टीमा विग्रह आएको बताए। उनले सूर्य चिन्ह र पार्टीको नाम वैधानिक रूपले आफ्नो समूहको हुने बताउँदै त्यसो हुन नसके आँधीबेहरी ल्याउने चेतावनी समेत दिएका छन्। अर्का अध्यक्ष माधव नेपालले समेत सूर्य चिन्ह र पार्टीको नाम आफ्नो समूहको हुने दावी गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहले काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष दाहालले संविधान विपरीत जनताको सर्वोच्च निकाय प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओली इतिहासमा नै कलङ्कित हुन पुगेको बताएका हुन्। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले आफ्नो निर्णयलाई राजनैतिक निर्णय भन्दै सर्वोच्च अदालत र निर्वाचन आयोगलाई दबाब दिँदै आएको समेत आरोप लगाएका छन्। प्रधानमन्त्रीकै दबाबमा सर्वोच्च र निर्वाचन आयोगले निर्णय गरे मुलुकमा आँधीहोरी बतास आउने चेतावनी समेत अध्यक्ष प्रचण्डले दिएका छन्। एउटा प्रधानमन्त्रीले संविधान मिच्ने कुल्चिने लोकतन्त्रको हत्या गर्ने अनि अदालत र आयोग सेटिङमा हुन्छ नि त। यो नहुने कुरा म पत्याउनै चाहन्न, सुन्नै चाहन्न यो सेटिङ। उहाँहरूले सही निर्णय गर्नुहुन्छ, तर उहाँहरूमाथि भरोसा मात्र गरेकै छौँ हामीले, तर त्यसको सहजीकरण चाहिँ हामीले गरिदिनु पर्ने हुन्छ। त्यो सहजीकरण लाखौँ जनता सडकमा उतारेर मात्रै सहजीकरण हुन सक्छ। त्यहाँ कमरेहरू ढुक्क नबसौँ, ढुक्क बसेर ल ठिक छ रिल्याक्स गरौँ न त, हुने रहेछ आफै हुने रहेछ भनियो भने के हो। तर हामी सडकमा पुरा जबरजस्त जुझारु आन्दोलनका साथ खडा भयौँ भने सबै हाम्रै हुन्छ, सबै हाम्रै हुन्छ। त्यसकारण म अन्तिममा काठमाडौँ जिल्लाका तपाईँ अगुवा कार्यकर्ताहरू, तपाईँहरूको काँधमा निकै ठुलो जिम्मेवारी छ। हामी तपाईँहरूको साथमा छौँ। हामीलाई अहिले सडकमा पलेटी कसेर बस्दा गर्व महसुस भएको छ। हामीलाई जुलुसमा हिँड्दा आनन्द आएको छ। हामी जनतासँग जोडिएको लागेको छ फेरि एकचोटि, र यसलाई नयाँ उचाइमा उठाउँ। 1-1.5 महिनाभित्र हामीले यो सबै बेथिति, यो विघटन, यो अराजकता, यो देशलाई बर्बाद गर्ने खेल रोकिदिनुपर्छ हामीले। प्रधानमन्त्री केपी शर्मा ओली पोलिटिकल जोकर भएको भन्दै अध्यक्ष प्रचण्डले पार्टीले काम गर्न दिएन भनेर प्रधानमन्त्रीले झुट बोल्दै हिँडेको आरोप समेत लगाए। अध्यक्ष दाहालले भारतको इसारामा संसद भङ्ग गरेको हो भनेर प्रधानमन्त्री ओलीलाई प्रश्न समेत गरेका छन्। असारको हाम्रो स्थायी समितिको बैठक बस्दा त मलाई भारतले हटाउन खोजेको छ, मेरा साथीहरूले नै हटाउन खोजेका छन् भन्नुहुन्थ्यो। हामीले हटाएनौँ त्यति बेला। भारतले भन्दैमा हटाउने हो र भनेर हटाएनौँ नि त हामीले। अनि उहाँले अहिले पार्टी विभाजन गर्ने, संविधान के अरे संसद भङ्ग गर्ने भारतले भनेर गरे। सारा जनताले देखे बुझे। यसलाई के भन्नुहुन्छ केपीजी? मेरो प्रश्न, तपाईँ के भन्नुहुन्छ? तपाईँ यसलाई के भन्नुहुन्छ? मैले भारतलाई केही भन्न खोजेको होइन, फेरि यो भ्रम नहोस्, तर केपीजीको त देखियो नि त। नेकपाको प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय नेता कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा आउन आह्वान समेत गरेका छन्।
अध्यक्ष नेपालले आफ्नो पार्टी मूल पार्टी भएकाले प्रधानमन्त्री ओली पक्षका नेता कार्यकर्तालाई आउन आह्वान गरेका हुन्। प्रधानमन्त्री ओलीको देशलाई सङ्कटमा पुर्याउने चाहना रहेको भन्दै अध्यक्ष नेपालले वैशाखमा निर्वाचन नहुने बताए। प्रधानमन्त्री ओलीले डमरू बजाउँदै केन्द्रीय कमिटी सदस्य बाँडिरहेको भन्दै उनले ओलीको पार्टी सडकको धुलोमा परिणत हुने दाबी समेत गरेका छन्। यो चिन्ह कता जान्छ भन्ने यस्तो किसिमको चिज संवेदनशील विषय, अलि भावनात्मक विषय मात्रै हो, तर यो राजनीतिक विषय होइन। तर पनि सूर्य चिन्ह अन्त कतै जाँदैन, किनभने पार्टी नेकपा कम्युनिस्ट पार्टी नेकपा यहाँ छ, सूर्य चिन्ह पनि यही छ, अन्त छैन। अन्त छ भने त्यो पहिले नै थाहा भइसकेको हो, त्यो अस्ताएको सूर्य मात्रै छ। त्यो नेकपा एमाले नामको पार्टीले अस्ताएको सूर्य पाउँदैछ। त्यही पार्टीमा सम्म त केपी ओली विलिन हुने होला, त्यही अस्ताएको सूर्य लिएर जालान्, तर उदाउँदो सूर्य कहाँ छ, जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ। अध्यक्ष नेपालले प्रधानमन्त्रीले सङ्कटकाल लगाएर सबै नेताहरूलाई जेल चलान गर्ने हल्ला चलाएको भन्दै त्यसको समेत सामना गर्न आफूहरू तयार रहेको बताएका छन्। उनले लामो सङ्घर्षबाट आफूहरू आएको भन्दै प्रधानमन्त्रीको निरङ्कुशता समेत धेरै दिन नटिक्ने दाबी गरे। उनलाई कुनै आलोचना मन पर्दैन, उनलाई प्रशंसा बाहेक अरू कुनै कुरा मन पर्दैन। त्यस हुनाले हामीले कुरा उठायौं, केपी ओलीमा व्यक्तिवाद छ, केपी ओलीमा गुटवादी प्रवृत्ति छ, केपी अहङमा अहङ्कार छ, केपीमा आफूलाई सर्वज्ञानी ठान्ने गलत प्रवृत्ति छ, केपीमा अत्यन्तै निरङ्कुश चरित्र छ। यो यस कारणले पार्टीमा समस्या खडा भएको हो। त्यसो हुनाले यिनै प्रवृत्तिका विरुद्धमा हामीले आवाज उठाउँदै आएका हौं, यिनै प्रवृत्तिका विरुद्धमा हामी जुझ्दै आएका हौं। साँच्चै भन्नुहुन्छ भने केपी ओलीमा राजनीतिक चरित्र छँदै छैन। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले सर्वसत्तावादी र निरङ्कुश चरित्र देखाएको आरोप लगाए। नेतृत्वमा पुगेपछि सबैलाई समेटेर अघि बढ्नुपर्नेमा त्यसो नगरिएको उनको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत राज काफले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षधर विद्यार्थी संगठनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान पढ्न नेपाल ल क्याम्पस आउन अनुरोध गरेका छन्। आज नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षीय विद्यार्थी संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध संविधान वाचन कार्यक्रम गर्दै प्रधानमन्त्री ओलीलाई संविधान पढ्न नेपाल ल क्याम्पस आउन अनुरोध गरेको हो। कार्यक्रममा अनेरा सोभियोका सहसंयोजक रञ्जित तामाङले प्रधानमन्त्री ओलीले व्यक्तिगत स्वार्थ र कुर्सीका लागि गैर संवैधानिक कदम चालेको बताउनु भयो। संविधानको सही व्याख्या भएन र सर्वोच्च अदालतले न्याय दिएन भने विद्यार्थीहरूले न्यायाधीशहरूलाई बाटो छेकेर संविधानको कुन धारा अनुसार प्रधानमन्त्रीको कदम संवैधानिक हो भन्ने प्रश्न गर्नुपर्ने उहाँको भनाइ छ। संविधानमा लेखिएको कुरा मात्रै हुँदैन, नजिरले मात्रै हुँदैन, यसमा अरू कुरा पनि हुन्छन् भनेर श्रीमानहरूले भनिदिनु पर्यो र नेपाल ल क्याम्पसलाई कि चाहिँ सर्वोच्च अदालतमा पढाउन सुरुवात गर्नु पर्यो। होइन, सर्वोच्च अदालतले संविधान अनुसार निर्णय गरेन, कानुन अनुसार यसको व्याख्या गरेन र संविधान उस्तै संविधान अध्ययन गर्ने बेलामा श्रीमानहरूले फरक चस्मा लगाएर संविधान अध्ययन गरेर भर्खरै शिशु संविधानलाई हत्या गर्ने कुचेष्टा गर्नुभयो भने श्रीमानहरू एकपटक फेरि ल क्याम्पसमा आएर कि चाहिँ पढ्नु पर्यो, या त ल क्याम्पसलाई त्यहाँ लैजानु पर्यो र विद्यार्थीहरूलाई भन्नु पर्यो, भोलिका श्रीमानहरूलाई भन्नु पर्यो तपाईँहरूले पढिरहेको कुरा ठिक छैन, तपाईँहरू पढ्न यहाँ आउनुहोस् भनेर भन्नु पर्यो। कि श्रीमानहरूले गलत निर्णय गर्नुभयो भने श्रीमानहरू एकचोटि ल क्याम्पसमा आएर फेरि कालो कोट लगाएर यहाँ विद्यार्थीहरूसँग पढ्नु पर्यो। अनेरा सोभियोका नेता सुदेश पराजुलीले संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको कुनै अधिकार नदिएको बताउनु भयो। प्रधानमन्त्री ओलीलाई संविधानले धेरै दिन बालुवाटार बस्ने अधिकार संविधानमा प्रधानमन्त्रीलाई कुनै पनि अधिकार संसद विघटन गर्ने दिएको छैन र हामी भन्न चाहन्छौँ बालुवाटारमा बसेर यो संविधानको किताबलाई एउटा कागजी खोस्टो थान्ने प्रधानमन्त्री अब धेरै दिन यो संविधानले तपाईलाई बालुवाटारमा बस्ने अधिकार दिएको छैन। यो उद्घोष गर्नका निम्ति पनि हामी राष्ट्रवादीहरू यहाँ लागिरहेका छौँ र हामी भन्न चाहन्छौँ तपाईको राष्ट्रवाद र तपाईले संविधानमा व्याख्या गरेको कुरा त हिजो एकजना इन्डियाबाट बोलाएका पत्रकार तपाईले बोलाइ आफ्नो इन्टरभ्यू लिनुभएका पत्रकारले सगरमाथा भारतको हो भन्ने कुराको कुरा तपाईको खोक्रो राष्ट्रवाद त्यही अन्त्य भएको छ।
अनेरा सुब्योले प्रतिनिधि सभा विघटन विरुद्ध निरन्तर विरोधका कार्यक्रम गर्दै आएको छ। असंवैधानिक कदम नसचिएसम्म विरोधका कार्यक्रम जारी रहने अनेरा सुब्योले जनाएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेकपा अध्यक्ष पुष्पकमल दाहाल पार्टी एकता अघि नै कांग्रेस र साना दलसँग मिलेर प्रधानमन्त्री बन्न खोजेको आरोप लगाउनु भएको छ। झापामा भएको कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री पोखरेलले तत्कालीन समयमा वाम गठबन्धनलाई धोका दिएर 5 वर्षीय प्रधानमन्त्री बन्न खोजेको आरोप लगाउनु भएको हो। यस्तो खालको उहाँले सगर्व भन्नुहुन्छ प्रचण्ड कमरेडले, पछि पनि भन्नुभयो 2-4 चोटि, आजकल त भन्नुहुन्छ कि भन्नुहुन्न थाहा छैन। मैले पनि कम त्याग गरेको छु, 5 वर्ष प्रधानमन्त्री आइसकेको मैले छोडेको छु। उहाँले यस्तो भन्नुहुन्छ, अप्ठ्यारो नमानिकन उहाँले भन्नुभयो। चुनावपछि पार्टी एक गर्ने भनेर कबुल गरिएको छ। पार्टी मिलाउने अभियान अन्तर्गत हामी चुनावमा गयौँ। चुनावपछि त सरकार बनाउने, त्यसको प्रधानमन्त्री हुने भनेर अरू शक्तिको उलामालामा लागेर उहाँ त त्यस हिसाबले जानु भएको छ। पोखरेलले माधव नेपाल र झलनाथ खनालले कुण्ठाका कारण पार्टी फुटाएको दावी गर्नुभयो। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले सत्तामा हुँदा केपी ओलीको तेजलाई देखेर कुण्ठा पलाएको उहाँले आरोप लगाउनुभयो। 2074 साल फागुन 7 गते प्रचण्डजीले पठाउनु भएको कागज हेर्दै नहेरी सही गर्नुभयो। त्यो हेर्दै नहेरी सही गरेको कागजमै त्यही प्रधानमन्त्री सहमतिका आधारमा के यो पार्टी र सरकारको नेतृत्व गर्ने भन्ने हिसाबको कागज त्यसमा लेखिएको। पोखरेलले दाहाल नेपालले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव र राष्ट्रपति विरुद्ध महाभियोग लगाउन खोजेकाले संसद भङ्ग गर्न परेको दावी गर्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई शुक्रबारसम्मका लागि स्थगित भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा आज दिनभर बहस भए पनि नसकिएपछि सुनवाई हेर्दैमा राखिएको हो। आज भएको सुनवाईका क्रममा रिटको पक्षमा बहस गरेका कानुन व्यवसायीहरूले बृहत पूर्ण इजलासमा सुनवाई गर्न माग गरेका थिए। आज भएको बहसमा समेत मुद्दाको सुनवाई संवैधानिक इजलासमा गर्ने वा बृहत पूर्ण इजलासमा गर्ने भन्ने विषयमा बहस भएको थियो। तर प्रतिनिधि सभा विघटन विरुद्धका निवेदन बृहत पूर्ण इजलासमा लैजान सरकारी पक्ष असहमत देखिएको छ। आज बिहान सर्वोच्चले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो। इजलासमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसी हुनुहुन्छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नुवाकोटका स्थानीय तहहरू शैक्षिक क्षेत्र सुधारका नयाँ नीति र योजना कार्यान्वयन गर्दै गुणस्तरीय, प्रतिस्पर्धी र निःशुल्क शिक्षामा जोड। विश्वभर कोरोना संक्रमितको संख्या 9,21,03,000 नाग्यो। हालसम्म 19,72,400 बढेको मृत्यु। र सिराहामा 20औं पुष्पलाल स्मृति राष्ट्रिय र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिता सुरु। 285 प्रतियोगीहरूको सहभागिता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नुवाकोटका स्थानीय तहहरू शैक्षिक क्षेत्र सुधारका लागि नयाँ नीति र योजना कार्यान्वयन गराउनतर्फ लागेका छन्। सामुदायिक विद्यालयको शिक्षालाई निःशुल्क मात्रै होइन, गुणस्तरीय बनाउन निजी विद्यालयसँग प्रतिस्पर्धा गर्दै सामुदायिक विद्यालयलाई निर्विकल्प बनाउन लागि परेका छन्। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। नुवाकोटको शैक्षिक गुणस्तर विकासका लागि स्रोत र साधनले सम्पन्न बनाउँदै सामुदायिक विद्यालयले दिने निःशुल्क शिक्षाको पहुँचमा सबै बालबालिका समेट्न स्थानीय तह सरकारले चासो देखाएका छन्। आफैले कानुन बनाई
योजना, बजेट र कार्यक्रम बनाउन पाए सँगै स्थानीय सरकारले शिक्षा क्षेत्रको विद्यमान समस्या समाधानका लागि पहल कदमी लिन थालेसँगै सुधारको आशा बढाएको छ। नुवाकोटका 12 स्थानीय तहले साझा समस्या र आफ्नो क्षेत्रमा पर्ने समस्याको पहिचान गर्दै क्रमशः समाधानका लागि काम अघि बढाएका छन्। तपाईले चाहनुभएको गुणस्तरीय शिक्षा सरकारी विद्यालयमा विश्वास नभएको कारणले पठाउनु भएको होला निजीमा। अब होइन, अब हामी जिम्मेवारी लिन्छौँ। तपाईका छोराछोरीलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने जिम्मा अब हाम्रो हुनेछ। त्यो दायित्व पूरा गर्ने दायित्व यहाँ रहनुहुने शिक्षक मित्रहरूको रहनेछ। निजी विद्यालयसँग प्रतिस्पर्धा गर्नका लागि बेलकोटगढी नगरपालिकाले बजार क्षेत्रमा बस सेवा सञ्चालन सहितका शैक्षिक सुधारको कार्यक्रम चलाएको छ। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फत विद्यालय बस सेवा कार्यक्रम अन्तर्गत माग गरेको बस महादेव माविलाई उपलब्ध गराउँदै सञ्चालनका लागि नगरपालिकाले सहयोगको प्रतिबद्धता जनाएको छ। यो बसको विषयमा अब धेरै कुराहरू, यो ड्राइभरको कुरा नेपाल सरकारले जुन उपलब्ध गराइरहेछ, कमसेकम त्यसको नीति निर्देशन पनि आउला बेलकोटगढी नगरपालिकामा। एउटा मापदण्ड आउला। यदि मापदण्ड आएन, ड्राइभरको कारणले यहाँ चाहिँ बस चलाउन सकिएन भन्नुहुन्छ भने त्यस्तो अवस्था अहिले बेलकोटगढी नगरपालिका चुप्पो लाएर टुलु हेरेर बस्दै गएर सञ्चालन गर्छ। आधुनिक प्रविधि एवं कम्प्युटर शिक्षाको प्रयोगलाई जोड दिँदै सामुदायिक विद्यालयमा विद्यार्थी आकर्षण गर्न नुवाकोटको लिखु गाउँपालिकाले जोड दिएको छ। गाउँपालिकाले बजेटको पहिलो प्राथमिकतामा शिक्षालाई राखेको जनाएको छ भने त्यसमा पनि सबै आधारभूत विद्यालयमा कम्प्युटर शिक्षा कार्यान्वयन गर्न लागिरहेको जनाएको छ। 21औं शताब्दीमा कम्प्युटर अङ्ग्रेजी माध्यम नभइकन कुनै पनि कुरा नहुने भएकोले हाम्रो पहिलो विकास भनेको शिक्षा हो। शिक्षा बिना संसारमा केही पनि चल्दैन। त्यसैले गर्दा हामीले शिक्षालाई यसको स्तर उन्नति गर्नको लागि हामीले अहिले विभिन्न माध्यमबाट स्मार्ट बोर्डहरूको पनि व्यवस्था गरेका छौँ। ठाउँ ठाउँमा स्मार्ट बोर्डबाट, अब कम्प्युटरबाट, ल्यापटपबाट पठन पाठन गराउने उद्देश्यले हामी अगाडि बढेको छौँ र यसले यो विस्तार चाहिँ हामीले बिस्तारै लिखु गाउँपालिकाको सबै आधारभूत विद्यालयहरूमा पुर्याउनेछौँ। स्थानीय सरकारले उपलब्ध गराएका कम्प्युटर मार्फत विद्यार्थीको शैक्षिक गुणस्तर त वृद्धि भएको छ नै, शिक्षक र विद्यालय प्रशासनलाई पनि सहयोग पुगेको छ। गाउँपालिकाबाट विद्यालय प्राप्त भइसकेपछि विद्यालयमा निकाल्ने प्रश्नपत्रहरू बाहिर आउट नहुने, विद्यालयले त्यो प्रश्नपत्रहरू विद्यालयमै निर्माण गर्न सक्ने, शिक्षकहरूको कार्यक्षमता बढ्ने, विद्यार्थीहरू अगाडि आएर कम्प्युटरमा बस्न सक्ने, नेट इन्टरनेटहरू आफै चलाउन सक्ने, टाइप गर्न सक्ने र विद्यार्थीहरूको यो अहिलेको 21औं शताब्दी अनुसारमा उनीहरूको अभिवृद्धि हुने। स्थानीय तह मार्फत शिक्षा क्षेत्रमा देखाएको सक्रियताले स्थानीयवासी पनि हौसिएका छन्। सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढाउन नगरपालिकाले चासो दिएसँगै विदुरका स्थानीयवासी निजी विद्यालय बन्द गर्दै त्यहाँका विद्यार्थी सामुदायिकतर्फ लैजान केन्द्रित भएका छन्। सरकारी स्कुललाई के गरी हुन्छ, अरू चाहिँ नमुनाको लागि चाहिँ हामीले यो स्कुललाई चाहिँ हामीले चाहिँ बोर्डिङलाई चाहिँ खारिज गरेर स्कुलमा चाहिँ बोर्डिङका विद्यार्थी गापेर यहाँ बोर्डिङको स्तरको पढाइ सुरु गरेका छौँ र हामीले अझैलाई 10+2 सम्म लाने भन्ने हाम्रो उद्देश्य र हाम्रो चाहिँ त्यो राखेर हामीले गरेका छौँ। नुवाकोटको 440 सामुदायिक विद्यालयमा अध्ययनरत करिब 70,000 विद्यार्थीको भविष्य 5,000 शिक्षकसँग जोडिएको छ। तिनै शिक्षकलाई क्षमतावान, सिप प्रवर्धन र देखिएको समस्या समाधानका लागि स्थानीय तहले नेतृत्व लिएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 5 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 1937 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 445 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म सङ्क्रमितको कुल सङ्ख्या 2,66,143 पुगेको छ। यस्तै देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 4,434 पुगेको छ। पछिल्लो 24 घण्टामा 414 कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 2,59,772 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 4,154 जनाको PCR परीक्षण भएको छ, जसअनुसार हालसम्म 19,97,900 जनाको PCR परीक्षण भएको छ। हालसम्म 4,434 जना आइसोलेसनमा रहेका छन् भने 237 जना क्वारेन्टिनमा छन्।
म्याग्दीका सबै स्थानीय तहका प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र सुरक्षा अधिकारी सहभागी समन्वयात्मक बैठकले 20 बुँदे घोषणापत्र जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले मङ्गला गाउँपालिकासँग समन्वय गरेर बाबियाचौरमा मङ्गलबार आयोजना गरेको बैठकले सुरक्षा, सेवा प्रवाह, विकास निर्माण सम्बन्धी विषयलाई समेटेर घोषणापत्र जारी गरेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। जिल्ला स्तरीय समन्वयात्मक बैठकमा सघन शहरी विकास तथा भवन डिभिजन कार्यालय बागलुङ मार्फत सञ्चालित सदरमुकाम बेनीको मङ्गलाघाट र हाँडेभिरका सडक अलपत्र हुँदा धुलो हिलोले आवत जावतमा समस्या हुनुका साथै दुर्घटनाको जोखिम बढाएको विषय उठाउनु भएका बेनी नगरपालिकाका प्रमुख हरिकुमार श्रेष्ठ नक्कली उपभोक्ता समिति बनाएर विकास बजेटमा हुने चलखेल र ठूला आयोजनामा भइरहेको ढिलासुस्तीप्रति कडा रूपमा प्रस्तुत हुनुभयो। मालिका गाउँपालिकाका अध्यक्ष श्री प्रसाद रोकाले 1 वर्ष अघि नै सकिन पर्ने मालिका, मङ्गला र धवलागिरी गाउँपालिकालाई सदरमुकाम बेनीसँग जोड्ने बेनी दरमाङ सडक स्तरोन्नतिका लागि सञ्चालित आयोजना अलपत्र पारिएकोमा आक्रोश मात्रै पोख्नु भएन, काम नगर्ने ठेकेदारलाई पक्राउ गरेर कारबाही गर्न प्रहरी प्रशासनलाई आग्रह गर्नुभयो। यो दार्जिलिङ शैलीको कामले पनि अलिकति स्थानीयले अवरोध गर्ने बाध्यता पनि हो कि अनि बाटो चाहिँ हामीले काम गर्ने बेला पनि अलिकति सहज हुँदैन। यो लाइन लाइनको बाटोमा पनि सबैले चाहिँ अलिकति यो कुरालाई धौलागिरीको साथी पनि हेर्नुहुन्छ, मङ्गला पनि हेर्नुहुन्छ, होइन, नगरपालिका पनि हेर्नुहुन्छ, सबै जिल्ला व्यक्तिले हेर्नुहुन्छ। अलिकति त्यसलाई सरललाई चाहिँ अलिकति राम्रो तरिकाले गरिदिनु चासो चाहिँ दिनु पऱ्यो। अब हामीले भन्न मानेन भने अब ताला लगाउने र अब समाउने ठेक्नलाई अब सुन्ने बाहेक अरू कामै छैन। म्याग्दीको सबैभन्दा दुर्गम र विकट क्षेत्रमा पर्ने धवलागिरी गाउँपालिकाका अध्यक्ष थम्सरा पुनले गाउँपालिकाको केन्द्रमा प्रहरी चौकी नहुँदा सुरक्षा चुनौती भएको, दुर्घटना र विपदको अवस्थामा स्रोत साधन, जनशक्तिको अभावमा समयमै सुरक्षाकर्मी पुग्न नसकेको बताउनुभयो। मलकबाङ र मोराङ जन टाढा, अब त्यहाँ घटना घटेर पनि कुहिएर पनि सबै कुरा चकनाचुर परेर पनि घाउ अभाएपछि बल्ल हामी पुग्ने, प्रशासन पुग्ने अवस्था रहेको धौलागिरी गाउँपालिकाको त त्यो स्वीकार्नुपर्छ सबैले। तर हामीले यो काम गर्ने बेलामा एकदमै समस्या खेपेको भनेको त्यहाँ सरकारी सेवा सुविधा लिनको लागि र कानुनी बाधा आचरणहरू फुकाउनको लागि प्रहरी प्रशासनका आवश्यकता पर्ने। प्रहरी प्रशासन मुचुल्का बनाउन समयमा ठाउँमा पुग्न नसक्ने, एउटा सवारी साधनको अभाव, अर्को बाटोको अभाव, अर्को फोन नलाग्ने, यस्तो थुप्रै अभाव, त्यहीमाथि मेन पावरको अभाव यस्तो भएको। गत वर्षको पहिरो, कटान र बाढीले घरवास गुमाएकाको पुनर्स्थापना, क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणका लागि सङ्घ सरकारले कार्यविधि बनाउन ढिलाइ गरेको र घोषणा गरेको बजेट उपलब्ध नगराएको जनप्रतिनिधिहरूले बताएका छन्। प्रमुख प्रशासकीय अधिकृतहरूले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बजेटको अन्योलता र राजस्व बाँडफाँडको बजेट विनियोजन भएअनुसार प्राप्त नहुँदा योजना कार्यान्वयनमा समस्या भएको बताएका छन्। अहिले सम्झौता गरेका छैनौँ, किनभने त्यसको 6 महिना कटिसकेपछि माघको राजस्वको अवस्थालाई हेरेर बल्ल त्यसलाई अगाडि बढाउँछौँ। त्यो बाहेक अरू बेसिक हाम्रा योजनाहरू सम्झौताको चरणमा छन्। कतिपय हामीले चाहिँ अहिले अब मलाई त कटाइसकेर भन्नु के बाँकी रह्यो। 97 योजना सम्झौता सकियो सबै। अब 22 योजना चाहिँ भुक्तानी गरिसक्यौँ। योजना सम्झौता भएको 7 करोड, भुक्तानी भएको 2 करोड हाम्रो। बैठकले पालिका, सङ्घ र प्रदेशका निकायहरूबीच समन्वय गरी सुरक्षालाई थप व्यवस्थित, सेवा प्रवाहलाई सहज र विकास निर्माणलाई तीव्रता दिन 20 बुँदे बाबियाचौर घोषणापत्र जारी गरेको छ। आयोजनाहरू, रोकिएका आयोजनाहरू, अलपत्र पारिएका आयोजनाहरूलाई हामी सबैको चाहिँ एउटा समन्वयमा, जिल्ला समन्वय समिति, स्थानीय प्रशासन, स्थानीय तहहरू सबैको चाहिँ समन्वयमा छिटोभन्दा छिटो अगाडि बढाउने र के कति कारणले रोकिएका छन् तिनीहरू, ती आयोजनाहरूको काम के कति कारणले अवरुद्ध भएको छ त्यसको खोजनीति गर्ने र छिटोभन्दा छिटो काम अगाडि बढाउने सन्दर्भमा हाम्रो आजको यो चाहिँ एउटा समग्र चाहिँ एउटा नीतिगत विषयमा हामी सबैको चाहिँ सहमति छ भन्ने कुरा हो। म्याग्दीको विकास, सुरक्षा र सेवा प्रवाहमा देखिएका समस्याको पहिचान र समाधानको उपाय खोजेको समन्वय बैठकले गरेका निर्णयको प्रभावकारी कार्यान्वयनका लागि तीनै तहका सरकारका निकाय र जनप्रतिनिधि तथा कर्मचारीहरूको सक्रियता र इच्छाशक्तिको आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। ललितपुर महानगरपालिकाले सार्वजनिक क्षेत्रमा पार्किङ गरेर दोहोरो कर उठाएको भन्दै अभियन्ताहरूले महानगरपालिकाको कार्यालयमा खबरदारी गरेका छन्।
सडक पेटीमा सवारी पार्किङ गराएर नागरिकसँग दोहोरो कर लिएको आरोप महानगरलाई लगाइएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वभर कोरोना संक्रमितको संख्या 9,21,03,000 नाग्यो। हालसम्म 19,72,400 बढेको मृत्यु। र सिराहामा 20औं पुष्पलाल स्मृति राष्ट्रिय र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिता सुरु। 285 को सहभागिता। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। लमजुङ उद्योग वाणिज्य सङ्घको 17औं अधिवेशनबाट निर्वाचित व्यवसायीहरूले आपसी समन्वय र सहकार्यमा अघि बढ्ने बताएका छन्। आफूहरूलाई निर्वाचित गराउने मतदाताहरूलाई धन्यवाद दिँदै व्यवसायीहरूले यस्तो बताएका हुन्। पुर्याएको थिएँ त्यो चाहिँ आफ्नो घोषणापत्र चाहिँ पुरा गर्ने प्रतिबद्धताका साथ म फेरि पनि आफ्नो व्यवसायी साथीहरूको योजना छ। उद्योग वाणिज्य सङ्घको चाहिँ महिला उद्योगमा जिल्ला तर्फबाट भारी मतले चाहिँ मलाई विजय गराइदिनु भएको हरेक व्यवसायीहरूलाई व्यावसायिक जनताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु। र हाम्रो प्लान अफ एक्सन जुन बनाएको छौँ त्यसको चाहिँ हामी प्लान अफ एक्सनको चाहिँ हामी कदर गरेर निर्वाचन अघि आम व्यवसायी मतदाताहरूबीच गरेका प्रतिबद्धतालाई अब कार्यान्वयन गर्न र कार्यकाललाई सफल बनाउन सधैँ सबैको सहयोग आवश्यक पर्ने व्यवसायीहरूले बताएका छन्। निवर्तमान अध्यक्ष राजेश थापाले नवनिर्वाचित टिमले व्यवसायको पक्षमा काम गर्ने आशा व्यक्त गर्नुभएको छ। यो लोकतन्त्रको एउटा सुन्दरतलै निर्वाचन हो। यो निर्वाचन प्रक्रियामा सबै साथीहरू सहभागी भएर अधिवेशन सफल पार्नुभएको छ। अब जित्ने साथीहरूले अब सबै साथीहरू समेटेर व्यावसायिक हकमा काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छ। 8वटा इकाइ रहेको लमजुङ उद्योग वाणिज्य सङ्घमा शनिबार निर्वाचन भएको 7वटा इकाइ र जिल्ला नेतृत्व निर्वाचनमा सबै इकाइमा लोकतान्त्रिक समूह विजयी भएको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सूर्य चिन्ह र पार्टीको नाम आफ्नो समूहको हुने पुष्पकमल दाहालको दाबी। त्यसो नभए आन्दोलनको आँधी बेहोरी ल्याउने चेतावनी। दाहाल नेपाल समूहका विद्यार्थीले प्रधानमन्त्री ओलीलाई संविधान पढ्न ल क्याम्पसमा बोलाए। अदालतले न्याय नदिए न्यायाधीशको बाटो छेक्ने चेतावनी। नुवाकोटका स्थानीय तहहरू शैक्षिक क्षेत्र सुधारको नयाँ नीति र योजना कार्यान्वयन गर्दै गुणस्तरीय प्रतिस्पर्धी र निशुल्क शिक्षामा जोड। विश्वभर कोरोना संक्रमितको संख्या 9,21,03,000 नाग्यो। हालसम्म 19,72,400 बढेको मृत्यु। र सिराहामा 20औं पुष्पलाल स्मृति राष्ट्रिय र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिता सुरु। 285 खेलाडीहरूको सहभागिता। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।